यहाँहरू सबैजनालाई हार्दिक नमस्कार। आज यस भाइरल गुरु शैक्षिक च्यानलबाट क्षेत्री विष्टहरूको इतिहासलाई म ल्याएर आएको छु। आफै पनि क्षेत्री विष्ट भएको हुनाले र सबै भाइ बन्धुहरूलाई म यो भिडियो उपलब्ध गराउने छु। यहाँहरूले हेरिसकेपछि यहाँ थप्नुपर्ने अथवा केही छुटेका कुराहरू र यहाँहरूको सुझाव सल्लाहहरू यहाँहरूले प्रदान गर्नुहुनेछ भन्ने म अपेक्षा राख्दछु। विष्ट क्षेत्रीहरूको इतिहास है। ठुला क्षेत्री समुदायको उपसमूह विष्ट जातिको नेपालमा ऐतिहासिक उपस्थिति रहेको छ। क्षेत्रीहरूलाई परम्परागत हिन्दू जाति प्रणालीमा क्षेत्रीय वर्गको हिस्सा मानिन्छ र नेपालको इतिहासभरि सैन्य, प्रशासनिक र शासक भूमिकासँग सम्बन्धित छ। अन्य क्षेत्रीय समुदाय जस्तै विष्ट जातको इतिहास पनि नेपालको इतिहाससँग गाँसिएको छ। नेपालमा शताब्दीदेखि शासन गर्ने विभिन्न वंश र शासनमा विष्ट जाति लगायत क्षेत्रीहरूको महत्त्वपूर्ण भूमिका खेलेको इतिहास पाइन्छ। तिनीहरू प्राय अख्तियारको पदमा थिए। प्रशासक, सैन्य नेताहरू र विभिन्न अवधिमा शासकहरूको रूपमा सेवा गर्दै आएको इतिहास देखिन्छ। 18औं शताब्दीको मध्यमा राजा पृथ्वीनारायण शाहबाट सुरु भएको शाहवंशीय शासनकालमा नेपाललाई एउटै राष्ट्रमा एकीकरण गर्न विष्ट जाति लगायत क्षेत्रीहरूको महत्त्वपूर्ण भूमिका खेलेका थिए। क्षेत्रीहरूलाई केन्द्रीकृत राज्यको स्थापनामा योगदान गर्दै सेना र पदहरूमा प्रदान गर्यो। 19औं शताब्दीमा राणा वंशको निरङ्कुश शासनको समयमा क्षेत्रीहरू शासक अभिजात वर्गको हिस्सा बने। यद्यपि राणा शासनले केही सम्भ्रान्त परिवारहरू बीचको शक्तिलाई सुदृढ गर्यो। शासनमा क्षेत्रीहरूको व्यापक प्रतिनिधित्वको अवसरलाई सीमित गर्यो। 20औं शताब्दीको मध्यमा नेपालमा महत्त्वपूर्ण राजनीतिक परिवर्तनहरू भई सन् 1951मा राणा शासनको अन्त्यले लोकतान्त्रिक प्रणालीमा सङ्क्रमणकालको सङ्केत दियो। अन्य समुदायहरू जस्तै क्षेत्रीहरूले पनि नयाँ राजनीतिक परिदृश्यलाई आकार दिन सक्रिय रूपमा भाग लिए। नेपालको राजनीतिक र सामाजिक संरचनाको विकास हुँदै जाँदा जातीय भूमिकाको प्रभाव कम हुन थाल्यो र विष्ट जाति लगायत विभिन्न जातिका मानिसहरूलाई विभिन्न क्षेत्रमा अवसरहरू विस्तार गर्न थाले। सन् 2008मा नेपालको सङ्घीय लोकतान्त्रिक गणतन्त्रमा परिणत भएपछि पहिचान, प्रतिनिधित्व, समानताका विषयमा चर्चा बढ्यो। विभिन्न जाति र जातीय समूहहरूको पहिचानको आकर्षण प्राप्त गर्यो, जसले जात आधारित पदानुक्रमको ऐतिहासिक प्रभाव र सामाजिक सुधारको आवश्यकताको बारेमा छलफल गर्न नेतृत्व गर्यो। को हुन् त विष्ट जातिहरू? विष्ट जातिका मानिसहरू नेपाल, भारत तथा अन्य स्थानहरूमा बसोबास गर्ने हिन्दू धर्मावलम्बी क्षेत्रीहरूको थर हो। विष्ट संस्कृति शब्द विशेषको अपभ्रंश हो। हजारौं वर्ष पहिले यो हिमालय क्षेत्र सुगौली सन्धि हुनुपूर्व नेपालमा पर्ने कुर्माचल, कुमाऊ, केदारखण्ड, गढवाल, भारतका अन्य क्षेत्रहरू, जलान्धर, हिमाचल प्रदेश र सोरम्बे कश्मीरका केही भागहरूमा उपनामको रूपमा प्रयोग भएको पाइन्छ। काम, स्थान, पद, निगाह जस्ता विभिन्न अवस्थाबाट नेपालीहरूका थर बनेका छन्। यस्तै गरी बनेको एक थर विष्ट पनि हो। नेपालको मध्य तथा सुदूरपश्चिम तथा भारतको हिमाचल प्रदेश तथा उत्तराखण्ड, उत्तर प्रदेश तथा पश्चिम बङ्गालमा विशेष गरी विष्ट थर लेख्नेहरूको बसोबास रहेको पाइन्छ। विष्ट थर लेख्ने सबै एकै विष्ट परिवारका होइनन्। सान्डिल्य मोत्रीय पूजापाठ गर्ने ब्राह्मण विष्ट दार्चुलामा, कश्यप गोत्रीय जैसी ब्राह्मण विष्ट डोटीमा भेटिन्छन्। आफूलाई भारद्वाज गोत्रीय ठकुरी बताउने विष्ट डोटी गढसेरामा भेटिन्छन्। यस्तै गोताम गोत्रीय गोरा विष्ट र कंस गोत्रीय काला विष्ट बैतडी, पर्चुडी र तैलिक क्षेत्रमा भेटिन्छन्। लुम्बिनी प्रदेशको प्युठान र कर्णाली प्रदेशका सल्यान र रुकुम पश्चिमको चौरजारी, मुसिकोट, बाँफीकोट र आठबीसको नगरपालिकाको गोतामकोटमा आतस्य गोत्रका विष्ट क्षेत्रीहरू बसोबास गर्दै आएको पाइन्छ। यी मात्र नभएर नेपालमा एडी विष्ट, खप्तरी विष्ट, खुलाल विष्ट, पौर विष्ट आदि विष्टका विभिन्न प्रकारहरू हुन्। विष्ट नेपाली क्षेत्रीय समूह क्षेत्री जातिको पारिवारिक नाम हो। यो ऐतिहासिक 5 काजी परिवार मध्ये एक हो। अन्य 4 परिवार थापा, बस्नेत, कौर र पाण्डे हुन्। राजा पृथ्वीनारायण शाहको समयमा 2 विशेष भाइहरू युद्धमा गजबल विष्ट र अतिबल विष्टले सहयोग गरेको कुरा इतिहास रहेको पाइन्छ। ती विष्टहरू आतस्य गोत्रका थिए। त्यस बेलादेखि उनी
काजीको पदबाट सम्मानित भए र अदालत परिवारको राजपूत समुदायले पनि आफ्नो नाममा उपनाम विष्ट जोड्न थाले, जुन अहिले पनि चलिरहेको छ। अब कुमाऊ गढवाल हिमाचल प्रदेशमा धेरै प्रकारका विष्ट पाइन्छन्। गढवालको विष्टलाई गढवाल उपनामको रूपमा पनि प्रयोग गरिन्छ, जुन प्राय राजपूत मानिसहरूले आफ्नो नामपछि प्रयोग गर्छन्। हिमाचल प्रदेशका विष्ट नामका मानिसहरू पनि पाइन्छन्, जसलाई प्राय ठाकुर क्षेत्रीय अर्थात् राजपूत जातिले आफ्नो नामको साथ प्रयोग गर्छन्। आफ्नो वंश, कुल, गोत्र, पुर्ख्यौली परम्परा र थालथलोप्रति अनि विभिन्न वर्ण वंशमा टाढा नजिकका आफन्त बन्धुजनप्रति चासो र जिज्ञासा मानव समुदायको स्वाभाविक चरित्र नै हो। भूगोल र इतिहासमा विभिन्न चरण हुँदै दक्षिण एसियामा पनि प्राचीन भारतवर्षदेखि नै हिन्दू आर्य समाजमा गोत्र परवर, ऋषि र गोत्र गणका साथै वंशावली, पुर्ख्यौली र थालथोतोका बारेमा अत्यन्त सूक्ष्म चासो र रुचि विशेष गरी ब्राह्मण, क्षेत्री लगायतका समुदायमा रहँदै आएको पाइन्छ। हिमालयको उत्पत्ति यताका भूगोल र इतिहासका विभिन्न मोड हुँदै नेपालमा पनि उत्तरी हिमाली पहाडी क्षेत्र साथै चुरे भावर तराई मधेसका विभिन्न क्षेत्रमा पौराणिक युग र अति प्राचीन कालदेखि नै हिन्दू आर्य खस समुदायको बसोबास रहँदै आएको हो। नेपालमा कम्तीमा विगत 3-4 हजार वर्षदेखि हाम्रा पूर्वजहरू हिमवत्खण्ड मध्येका केदारखण्ड, मानसखण्ड, नेपाल खण्ड लगायत कालीकोट, दैलेख, सल्यान, रोल्पा, दाङ, बाँके र रुकुम पश्चिमका विभिन्न स्थानमा छरिएर रहेको इतिहास छ। कर्णाली, गण्डकी प्रदेश, नेपाल मण्डल आदिमा का साथै तराईका विभिन्न भूभागहरूमा रहँदै बस्दै र रस्ती बस्ती बसाउँदै आएका हुन्। पहाडी हिन्दू आर्य खस र मैदानी मधेसी आर्य संस्कृति र सभ्यताका अनुयायी सनातन वैदिक हिन्दू धर्मावलम्बी हाम्रा पुर्खाहरू पनि यही धर्मपूर्ति रहँदै आएका हुन्। ऐतिहासिक क्रममा गोत्र तथा वंश परम्परा, संस्कृति, थाथलो र अवस्थल पेशा तथा थर आदिका पहिचानमा दृष्टिले विभिन्न सम्प्रदाय रहेर पनि हामी पहाडी खस आर्य तथा रैथाने मधेसी हिन्दू आर्य समुदाय, गोत्र, थर र वर्ण, ब्राह्मण, क्षेत्री, वैश्य, शूद्र आदि आधुनिक नेपालको स्थापनापछि राष्ट्रियताका दृष्टिले वृहत नेपाली समाजमा विभिन्न अङ्गका रूपमा रही नेपाल सभ्यता र संस्कृतिको समुन्नतिका सम्भाग समेत विष्ट क्षेत्री जातिहरू रहेको इतिहास पाइन्छ। हाम्रा पुर्खाहरू पश्चिमबाट पूर्वतर्फ बसाई सराई गर्दै आउने क्रममा तत्कालीन समाजका सम्मानित र टाढाबाट व्यक्तिहरूकै नेतृत्वमा बसाई सराई गर्ने चलन रहेछ। यसै क्रममा एक पटक पश्चिमी नेपालको एउटा गाउँभरिका सम्पूर्ण ब्राह्मण क्षेत्रीहरू पूर्वतर्फ बसाई सराई गर्ने निधो गरे छन्। त्यस गाउँमा विभिन्न थर गोत्रका ब्राह्मण क्षेत्रीहरू बसोबास गर्थे, जसमा विष्ट, घिमिरे, क्षेत्री, सिजापति, सिमखाडा, खप्तडी, पुवार, खारखोले, लीला, सौन थरका मानिसहरू थिए। ती बसाई सराई गरी आउने ब्राह्मण र क्षेत्रीहरूको आफ्नो भिन्दै थर मात्र गोत्र रहेछ। त्यस गाउँका पढे लेखेका र जान्ने बुझ्ने विष्टहरू भएकाले त्यस समाजको नेतृत्व विष्टहरूले गरेका रहेछन्। विष्ट क्षेत्रीहरू पढे लेखेका विद्वान रहेछन्। तत्कालीन समयमा बसाई सराई गर्न पनि निकै कठिन कार्य थियो। साना साना राज्य रजौटा भएकाले आजभोलि जस्तो बसाई सराई गर्न सकिँदैन थियो। तत्कालीन कानुन, भौगोलिक पहाडी कठिनाइका कारणले पनि बसाई सराई गर्न समाजका टाठाबाटा र पढे लेखेका जान्ने बुझ्ने एवं नेतृत्व गर्न सक्ने मानिस नै चाहने हुँदा उनी विष्टहरूको नेतृत्वमा पुरै गाउँले पूर्वतर्फ लागेछन्। आफूसँग आएका सम्पूर्ण गाउँलेहरूको भरणपोषण र दुख बिरामीमा तिनै नेतृत्व गर्ने विष्टहरूले हेरचाह गर्दै आएछन्। त्यस समयको जटिल भौगोलिक पहाडी वातावरण, नयाँ ठाउँ, नयाँ रहनसहनसँग भिज्न ती नयाँ विभिन्न थर गोत्रका मानिसहरूलाई निकै कठिनाइ परेछ। अन्य थर गोत्रका व्यक्तिहरू उनी नेतृत्वकर्ता विष्टको साथ सहयोग बिना कुनै काम गर्न नसक्ने भएछन्, किनकि नयाँ ठाउँको भाषा बुझ्न पनि कठिनाइ परेपछि उनी नेतृत्वकर्ताले नै सहजीकरण गर्ने गरेछन्। यस क्रममा हाम्रा पुर्खाहरू कालीकोट हुँदै दैलेख बसोबास गर्न थाले। त्यहाँको बसाई बाग्लिँदै गएपछि केही विष्ट परिवारहरू त्यति बस्न थाले र केही परिवारहरू सुर्खेत, रुकुम पश्चिमको चौरजारी बस्न थाले। त्यहाँ औलो रोगले सताएपछि केही परिवारहरू मुसिकोट नगरपालिकाको लोरीबाङ भन्ने ठाउँमा बसोबास गर्न थाले भने केही रुकुम जिल्लाको गोतामकोटतिर लागे। हाल पनि मुसिकोट 14 मा विष्ट परिवारहरूको बाक्लो बसोबास रहेको छ। मानिसहरू बिस्तारै सुविधाभोगी हुन थाले र त्यस क्षेत्रबाट बसाई सराई गर्न थाले। यसै क्रममा दाङको बागमारे, बिजौरी, मानपुर, बाँकेको खजुरा, पुरेनी, काठमाडौँ, ललितपुरको बालकुमारीतिर बसाई सराई गरेर गएका छन्। यस क्षेत्रमा बसोबास गर्ने विष्टहरू प्रत्येक वर्षको मङ्सिर महिनाको पूर्णिमाको अघि
पर्ने अष्टमीको दिनमा कुल देवताको पूजा गर्ने गर्दछन्। आतस्य गोत्रका खर्ती र रोकाए थरका मानिसहरूलाई आफ्नै भाइ ठान्दछन्। दाजुभाइ दिदीबहिनी छोरा भतिजा नाति नातिनाको साइनो गर्दछन्। यो एउटा विष्ट परिवारहरूको सुन्दर पक्ष पनि हो। हाल आफ्नो वंश जोगाउन र वंशावली तयार गर्न र आफ्नो अस्तित्व जोगाउन तथा आफ्ना भावी पुस्तालाई आफ्नो जातीय पहिचानको दस्तावेज तयार गरी हस्तान्तरण गर्न अपरिहार्य छ। मैले विष्ट क्षेत्रीहरूको इतिहासबारे थोरै लेख्ने जमर्को गरेको छु। यो पूर्ण नहुन सक्छ। विष्ट क्षेत्रीहरूको विस्तृत अध्ययन गर्न जरुरी छ। यहाँहरूले पनि आफूलाई थाहा भएको विषयवस्तु टिप्पणी मार्फत राख्नुहोला। अपूर्णलाई पूर्ण गराउन सहयोग गर्नुहोला। थप यसबारे अध्ययन गरी पृष्ठपोषण प्रदान गर्नुहुनेछ भन्ने मैले विश्वास लिएको छु। लेखक मुसिकोट 14 रुकुम पश्चिम मुसिकोट नगरपालिका वडा नम्बर 14 निवासी तथा सरस्वती माविमा अध्यापनरत अंग्रेजी शिक्षक टीकाराम विष्ट हुनुहुन्छ। यहाँहरूलाई जस्तो लाग्यो उस्तै प्रतिक्रिया पनि दिनुहोला र यहाँ थपगढ गर्नुपर्ने थुप्रै कुराहरू हुन सक्छन्। मैले यहाँहरूमाझ यो भिडियोलाई पुर्याएर यसलाई अलि विस्तृत ढङ्गले अध्ययन गरी एउटा दस्तावेज तयार गर्ने जमर्कोमा हामी लागेका छौँ र विष्ट वंशावली तयार गर्नका लागि हामी एउटा समिति गठन गरेर तुरुन्तै अगाडि बढ्ने मनसायमा पनि छौँ र त्यसमा यहाँहरूको आर्थिक भौतिक सुझाव सल्लाहको चाहिँ हामी अपेक्षा पनि गरेका छौँ र यहाँहरूले जस्तो लाग्यो उस्तै प्रतिक्रिया दिनुहोला। आफूसँग भएका थप केही तथ्य घटनाहरू केही विषयवस्तु छन् भने यहाँहरूले टिप्पणी बक्समा राखेर पनि साथ दिनुहोला। यहाँहरूले यो भिडियो हेरिदिनु भएकोमा हार्दिक धन्यवाद। यदि हाम्रो च्यानलमा यहाँहरू नयाँ हुनुहुन्छ भने कृपया च्यानललाई पनि लाइक सब्सक्राइब र कमेन्ट गरेर साथ दिनुहोला। थ्याङ्क यू।